2 पैसा कमाउन छोरा बेच्छु यो खाडीमा 2 पैसा कमाउन 2 पैसा कमाउन त्यो प्रेम काटी छ नि म नमस्ते सबैजनालाई। आज चाहिँ हामी हाम्रो मुन्द्रे भाइ र आयुब भाइको साइली गीतको चाहिँ रिमिक्स हैन भाइ, रिमिक्सको चाहिँ सुटमा छौं हैन। आज चाहिँ अंकल पनि आज चाहिँ अहिले चाहिँ कोरसमा चाहिँ अंकलको छ अनि लगभग हाम्रो चाहिँ एउटा कोरसको सुट चाहिँ सिद्धिसक्यो हैन। अनि त्यसैगरी आजको चाहिँ सुटको चाहिँ बीटीएस चाहिँ हाम्रो दीपक भाइले खिचिदिराको छन्। यो गीतको बारेमा चाहिँ हाम्रो मुन्द्रे भाइ के छ? अहिले चाहिँ यो गीत चाहिँ हाम्रो दशैं तिहार अब आइरहेको छ, चाडपर्व नजिकिँदै छ अनि अब सबको नेपालमा अब विदेश दिनुपर्छ नि त, नेपालमा नभएको कारणले। अनि विदेशमा बसेपछि चाहिँ चाडपर्वमा चाहँदा नचाहँदै पनि अब घर फर्किन पाइन्न, उहाँको कामले पिलिएको हुन्छ अनि त्यसलाई मेन पीडा आफ्नो उहाँ बसेर घर आउन नपाउँदा कस्तो हुन्छ, आफ्नो हुन्छ नि भोगेको घर परिवार सबदेखि टाढा भएर हुन्छ नि अनुभव पीडा, कामको त्यो उसहरूमा नि तर घरकै याद हुन्छ, मन मान्छे त्यतै भयो नि, मन भनेको नेपालमै हुन्छ। त्यही टाइपकोमा लिरिक्सहरू छ, त्यही साइली रिमिक्स भनेर टाइटल छ हैन। सो त्यही हो, हामीलाई चाहिँ क्यामेरा सपोर्टिङमा हाम्रो सञ्जीव दाइले दिनुहोस् र बिटीएस हाम्रो दाइले नि खिचिरहनु भएको छ, दीपक दाइले। अनि र यता बाबा नि हुनुहुन्छ भोकलिस्टमा अनि हामी दुईजना आरजी पनि हुनुहुन्छ है। यता चाहिँ बाबा है मेरो। के छ आइबु, के छ भाइलाई यसो आइबुले के भन्नु पर्यो? त्यही हो भन्नुपर्ने कुरा मैले भनिसक्यो, त्यही विदेशको बारेमा छ दुःख पीडा। अंकल हजुर पनि भर्खरै सुट सकियो हैन, कस्तो हजुरलाई कस्तो अनुभव भयो हामीसँग काम गर्दाखेरि त्यो पनि भनिदिनु पऱ्यो जनताहरूलाई हजुरले। नमस्कार सबैलाई मेरो तर्फबाट हैन। अब हजुरहरूको यो बीचमा आएर यो बाबुहरूले मलाई चाहिँ यहाँसम्म ल्याउनु भनेको नि म एकदम खुसी गर्व गर्दछु यसलाई हैन। म एकदम ह्याप्पी छु, खुसी छु है। यस्तै गरेर अझै राम्रो राम्रो बनाउँदै जाम हामीले भनी लागिरहेको छ मलाई हैन। म छोरालाई पनि एकदम सपोर्ट धेरै गरेको, मेरो छोरा मैले उनलाई चाहिँ धेरै सपोर्ट गरिरहेको छु। अझै राम्रो राम्रो नयाँ नयाँ यस्तै चाहिँ दुःखवाला यस्ता भिडियोहरू निकाल्ने, राम्रो राम्रो गानाहरू देश विदेशमा भएका दाजुभाइहरूलाई सम्झेर बनाऊ भन्ने मलाई एकदम खुसी थियो। यसमा फेरि मलाई बाबुले चाहिँ बाबा यो बिचमा चाहिँ अलिकति स्वर त हजुरको चाहियो भनेर मैले चाहिँ बिचमा स्वर पनि दिएछु। अब यो हेर्नु होला कस्तो हुन्छ हैन, राम्रो अथवा नराम्रो अवश्य राम्रो हुन्छ भन्दै म एकदम खुसी छु। ल यसरी नै हामी फेरि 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 अर्को फेरि नयाँ बनाएर जाम अगाडि हैन। यति नै हो, त्यही नै हो। अब हाम्रो चाहिँ अब बाँकी सुट चाहिँ हाम्रो आयु भाइको र ऊ भाइको चाहिँ अझै सुटहरू बाँकी छ, अलिकति सुट अझै बाँकी छ। सायद 2-3 दिन लाग्न सक्छ, 4-5 दिनमा चाहिँ यो भिडियो चाहिँ अब 4-5 दिनभित्रमा चाहिँ अब आउँछ भनेर भन्न चाहन्छु। त्यही नै हो, अब सपोर्ट गर्नुहोस्, भाइहरूलाई पनि सपोर्ट गर्नुहोस् हैन, हामीलाई पनि सपोर्ट गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। अरू बाँकी चाहिँ भिडियो भाइ क्यामेरातिर है हेरेर शीतलतिर बस नि, शीतलतिर यार जुत्ता नधोएको धेरै दिन भयो, ठिकै भयो। कस्तो राम्रो लाग्दैन फेरि त्यो जान नगर्दा त यार अब के रहेछ नि, यो त गर्छ भन्ने मलाई के थाहा होला भयो भाइलाई धेरै गर्नु भयो क्या होइन। अब यो सुकाइदिने चप्पल छ नि त होइन, भाई भाई मुंडले गर्छ डान्स हेरे डान्स हेरे डान्स ये बवाल दिया आन्सरले मुन्द त डेन्जर केटा हो के हो डेन्जर केटा हो मुन्द त है डेन्जर है त हो डेन्जर कम्प्लेन त मेरो सानै बडे डेन्जर हो सानै बडे डेन्जर थियो त हो सब ल्याउने केटा हो उसमा के जुत्ता सुन पनि भर्दा अ यार यार बालु छिले छ यार गरी हुन लाज गाड भाई जम खतरा न हो त बले अहिले अब जुत्ता हैन औडा भन्छ यार जुत्ता फेर के लाइदिनु यहाँ सेटमा आइपुगिसक्यौँ हैन अब चाहिँ यहाँनिर चाहिँ काम गरेको सर्टहरु चाहिँ लिन बाँकी छ। सुरुमा चाहिँ हाम्रो यो ताकको चाहिँ काम हुँदैछ अनि भाइको है अब चाहिँ त्यही नै हो अब चाहिँ है सिउ गाइस सिउ हेर्दै गर स्टे ट्यु अन्तिमसँग हेर्नुस् होला है सब अन्तिमसँग हेर्नुस् के छ सरप्राइज अन्तिममा सरप्राइज छ तपाईहरुलाई गिभ अवे पनि हुन सक्छ हाम्रो आइफोन पनि छ है ठुलो आइफोन आरजी आयुब में आउँछ कि आरजी मुन्द्रे में आरजी मुन्द्रे में आउँछ यो भ्लग चाहिँ संजीव फिल्म्स में आउँछ ये भरे भोलि नहीं आउँछ सब्सक्राइब गर्नु यसको साथ सब्सक्राइब गर्दिन न यार हो नि साथ हाम्रो मोबाइल हो त्यो भन्यो के जरे कसले सुन्नु भन्यो त्यो मान्छे चाहिँ कसले जान्यो हैन कम्प्युटर हैन मतलब पेपर लाउनु पर्छ कम्प्युटर रेकर्ड यहाँ चाहिँ अब सुट हुनको लागि चाहिँ हामी कुर्दैछौँ होइन यहाँ चाहिँ पर्मिसन लिनुपर्छ भन्ने कुरा बस्छ होइन अनि त्यही पर्मिसनको लागि चाहिँ अब भाइ माथि जाने त्यसपछि सुट गर्ने भन्ने कुरा छ एकछिन वेट गर्नुपर्छ होला सायद त्यही नै हो गरम चाहिँ राम्रो हुन्छ नि त यहाँ हाम्रो दाइहरू के भन्छ सुटिङको लागि यहाँ आउनुभएको रहेछ कि 4 जना म्युजिक भिडियो अनि मैले एकजनालाई माथि पठाइदिएको छु माथि कुरा गर्नुपर्छ भनेर माथि फाइनली अब सुटको लागि चाहिँ अब हामीले पर्मिसन पाइयो अब चाहिँ एकछिनमा चाहिँ भाइको 1-2 वटा चाहिँ सर्टहरू चाहिँ सुट हुँदैछ त्यही नै हो और नहीं Thank you. क्या ना त्यहाँ अगाडि भन्नु थियो नि बवाल छ हैन्डसम उ सब बवाल छ सिक्स पैक मैले 100 मिटर लगाइन नि लाइले के ल लेख्यो उल्टो भयो नि ल ल ताउके नि जस्तो ताउके होइन होला नि त्यो कार्टुनको क्यारेक्टरहरु चाहिँ के गर्ला लानु खोज्ने हामी फाइनली गाइस हाम्रो सुट पनि सक्यो। हाम्रो यहाँ पार्टी भएर मुन्ड्रे क्लबमा धेरै ठुलो आयोजन हुन्छ यो त। पिकनिकमा एकदम एक्सपिरियन्स राम्रो भाइको धेरै राम्रो एक्सपिरियन्स मैले दिइरहेको छु मुन्ड्रेको। अनि आजको फुल बिटिएस यो भ्लग खिच्ने मान्छे चाहिँ हाम्रो दीपक भाइ हुन्। कस्तो लाग्यो प्रतिक्रिया उसको उसले खिचेको भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। भिडियो कहिले आउँछ भाइ अब दसैँको भाइ आउँछ नि त राइट त्यो प्रतिष्ठा आरजी मुन्द्रे सञ्जीव घिरेलाई के गर्नु भयो सब्सक्राइब गरिदिनु पऱ्यो पेजमा निक फलो गर्नु पऱ्यो झट्ट अनि अहिले बिहे गर्ने सोच्दै हुनुहुन्छ नि झट्ट भिडियो फोटो हैन अनि पहिलाको भन्नुहुन्छ के बेबी साहबदेखि लिएर सब ब्याक टु अब अलि दिनमा पनि बिहे गर्नु पर्ला कस्तो कस्तो लाग्यो मलाई भाइ यो कुरा चाहिँ ल्याएर चटपट डेन्जर मिठो आयो माथिबाट ल्याएको कुन मिठो लाग्यो दुईवटा मिठो छ बहुत साह्रो मिठो सी यू गाइस थैंक यू फर वाचिङ नमस्ते फेरि आउनेछौँ हामी त्यसरी नै जिन्दगीको गोरे ठाउँमा सफल गर्नु होला मिठो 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 धेरै मिठो भन न एक्चुअली धेरै मिठो एक्चुअली सबैले धेरै मिठो धेरै राम्रो